कस्तो अनकण्ठ ठाउँमा ल्याएछ है। भाइ तिमी पनि त स्कुलमा पढ्छौ, जस्तो भन न छोरे, त्यहाँ माथि त पुग्यौ तिमीहरू होइन। त्यो मान्छेले योजनाबद्ध तरिकाले लिएर चाहिँ हत्या गरेर यहाँ गाडेको हुनुपर्छ दर्शकबिन। र कसैले यो खाल्टा खनेर राखेको थिएन, यो खाल्टा अटोमेटिक बनिरहेको खाल्टा थियो। उहाँ उसले चाहिँ त्यो घटना घटाउने जो हत्यारालाई चाहिँ यहाँ चाहिँ कसै नआइपुग्ने तरिकाले, जो कोही नआइपुग्ने तरिकाले उसलाई मात्रै थाहा भएको ठाउँमा लिएर उसले यसरी लासलाई लिएर सबलाई लिएर डाक्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। दर्शकवृन्द, हामी जुन घटना घटेको थियो घटनास्थलमा जाँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ यहाँ विद्यार्थीहरू हुनुहुन्छ, घटनास्थलमा हामी जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भाइ तिमी पनि त स्कुलमा पढ्छौ, जस्तो भन न छोरे, त्यहाँ माथि त पुग्यो तिमीहरू होइन। दर्शक वृन्द, यति बेला हामी चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 8 रहेका छौँ, र यहाँ चाहिँ 12 वर्षको बच्चालाई, स्कुलको विद्यार्थीलाई अपहरण गरी बलात्कारपछि हत्या गरेको कुरा सुन्नमा आइसके पछाडि हामी घटनास्थलतर्फ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ चाहिँ विद्यार्थीहरूसँग जहाँ घटना घटेको थियो त्यहाँ हामी जाँदैछौँ। तपाईँहरूलाई घटनास्थल प्रत्यक्ष देखाउनेछौँ हामी, भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनुहोला। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै अनाकन भित्तामा, जङ्गलमा लिएर चाहिँ एकदम खोजमा लिएर, कसैले थाहा नपाउने ठाउँमा लिएर चाहिँ बच्चालाई लिएर यहाँ खाल्टा खनेर पुरिएको छ, ढुङ्गाले छोपिएको छ भने पछाडि हामी घटनास्थलमा जाँदैछौँ। र यहाँ चाहिँ घाँस काट्ने, घाँस दाउरा गर्ने गोठालेहरू मात्रै यता आइपुग्छ, जो कोही आइपुग्दैन। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ दृश्य, एकदमै दुर्गम ठाउँमा बाइकहरू गाडीहरू केही नकुद्ने ठाउँमा लिएर आइएको छ यसरी लासलाई। ल
यहाँ विद्यार्थीहरू धेरैजना हिँडिराख्नु भएको छ। चुट्यो ल, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एकदमै डेन्जर ठाउँमा बिस्तारै आऊ है, बिस्तारै आऊ, ढुङ्गा नखसाऊ। यहाँ विद्यार्थीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, आइपुग्यो हिँड हिँड विद्यार्थीहरू आइरहेको छ। खोइ खाल्टा खोइ खाल्टा यहाँ तपाईँले देख्न सक्नुहुनेछ यही खाल्टामा बच्चालाई लिएर पुरिएको भन्ने कुरा आइरहेको छ। लुगाहरू चाहिँ कहाँ डढाएको भनेको ओके दर्शक यति बेला चाहिँ हामी घटनास्थलमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ हामी चाहिँ अहिले लेटाङ नगरपालिका वार्ड नम्बर 8 आइसकेको छौँ। यही ठाउँमा तपाईँहरूले देख्न सक्नुहुनेछ यही ठाउँमा चाहिँ 12 वर्षको बच्चालाई अपहरण पछि बलात्कार गरेर मारेर उसको शव चाहिँ यो खाल्टामा राखिएको थियो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू धेरै तल फालिएको छ। यो ढुङ्गाहरूले चाहिँ बच्चाको शव लिएर राखिसके पछाडि योभन्दा अगाडि नै यो खाल्टा थियो र यही खाल्टामा लिएर त्यो मान्छेले योजनाबद्ध तरिकाले लिएर चाहिँ हत्या गरेर यहाँ गाडेको हुनुपर्छ दर्शकबिन। र कसैले यो खाल्टा खनेर राखेको थिएन, यो खाल्टा अटोमेटिक बनिरहेको खाल्टा थियो। उहाँ उसले चाहिँ त्यो घटना घटाउने जो हत्यारालाई चाहिँ यहाँ चाहिँ कसै नआइपुग्ने तरिकाले जो कोही नआइपुग्ने तरिकाले उसलाई मात्रै थाहा भएको ठाउँमा लिएर उसले यसरी लासलाई लिएर शवलाई लिएर डाकछोप गर्न खोजेको थियो। र शवलाई चाहिँ प्रहरीले पत्ता लगाइसके पछाडि अहिले अनुसन्धान गर्दैछ। जुन शङ्खाको घेरामा रहेको छ त्यो व्यक्तिलाई प्रहरीको अनुसन्धानमा प्रहरीले लगेर अनुसन्धान सुरु भइरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यही खाल्टा हो र एकदमै यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम दुर्गम ठाउँ, जो कोही आउन नसक्ने अवस्था छ। खाल्टा यही हो दर्शकबिन तपाईँले देख्न सक्नुहुनेछ। जाउँ सर, हिजो केटाहरू खोज्ने यो बाटो घर होला युवराजहरू यतै पत्ता युवराजहरू त नि यतै खोजे गर्छतिर यहाँ तल काटिन खेल्दातिर स्कुल बनाउँदा र होइन होला स्कुल बनाउँदा त्यो पाखाको को छ सर त्यो विजय विजय त्यो बुढोहरू चाहिँ कता गयो नि बुढोहरू सानो खुसी कस्तो अनकन्ठ ठाउँमा ल्याएको छ है।